यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो टेलिभिजनको यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर चन्द्रकुमार शर्मा। उहाँ मुन्दुमविद हुनुहुन्छ। उहाँका 70 भन्दा बढी पुस्तकहरू प्रकाशित भएका छन्। डाक्टर चन्द्रकुमार शर्मा नेपाली समाजको आफ्नोपन, पूर्वज पुर्खाहरूले सिर्जना गरेको परम्परा, मूल्य, मान्यता, आफ्नोपन, संस्कृति, धर्म यावत विषयको यसको जुन ढङ्गले संरक्षण र सम्वर्धन हुनुपर्छ त्यस अनुरूप हुन नसकेको र पछिल्लो समयमा समाज अलि दिग्भ्रमित हुन थालेकोमा चिन्ता पनि जाहेर गर्नुहुन्छ। नेपालको राजनीतिक परिवर्तन पश्चात जातीय, क्षेत्रीय, लिङ्गीय, भेगीय मुद्दाहरू जबरजस्त ढङ्गले उठ्यो या उठाइने प्रयत्न गर्यो। त्यसले हाम्रो परम्परा, मूल्य र मान्यतालाई कता कता चुनौती दिने प्रयास भयो। डाक्टर चन्द्रकुमार शर्मा पूर्वी नेपालको हुनुहुन्छ, जसलाई केही मानिसहरू लिम्बुवान प्रदेशको रूपमा नामाकरण गर्नुपर्छ भन्ने त्यो आवाज उठाउने काम भएको छ। अझै पनि त्यो केही नाराको रूपमा छ। मुन्दुमविद भएको हुनाले मुन्दुम भनेको किराँतहरूको त्यो वेद, जसरी वेदलाई जसरी बुझिन्छ मुन्दुम त्यस्तै हो। उहाँसँग आज म समसामयिक विषय, हाम्रो सिर्जना, परम्परा, मूल्य र मान्यतामा केन्द्रित रहेर कतिपय आम दर्शकका लागि यो जानकारीमूलक हुनेछ। म आफै पनि उहाँबाट केही सिक्ने सायद प्रयास गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद सेवारो। अब म कसरी प्रारम्भ गरेँ भने तपाईँ लिम्बू किराँतको कुरा गर्नुभयो कि, तर नेपाली समाजमा यो पछिल्लो राजनीति, मैले पृष्ठभूमिमा पनि अलिकति बताएँ, पछिल्लो राजनीतिक परिवर्तन पश्चात किराँत प्रदेशका कुरा गर्ने एक खाले रहे, लिम्बुवान प्रदेशका कुरा गर्ने रहे, कोही खम्बुवान भने। यो जातीय विषय अनि क्षेत्रगत विषय जुन ढङ्गले उठ्न पछिल्लो समयमा जबरजस्त ढङ्गले थालेको छ, या त्यो सायद केही मत्थरको स्थिति पनि हुनसक्छ। अहिले तपाईँ हाम्रो नेपाली समाजलाई बुझ्ने एउटा पारङ्गत व्यक्ति, खास गरी त्यस क्षेत्रको बारेमा बढी जानकारी पनि राख्नुहुन्छ, नेपाली समाजलाई बुझ्नुहुन्छ, जाति, जनजाति, क्षेत्र, भाषाको बारेमा पनि ज्ञान राख्नुहुन्छ। यो नाराको पछाडिका पक्षलाई तपाईँ कसरी अर्थ लगाउनुहुन्छ? कृपया। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक संविधानले अङ्गीकार गरिसकेको अवस्थामा प्रान्तीय नामकरण गर्नु मूलभूत विषय होइन। मूलभूत विषय होइन होइन। जस्तो म चन्द्रकुमारै बिना पनि म हुन सक्छु। म त मै हुँ नि। म चन्द्रकुमारलाई अहिले चकुसे आफ्नो छोटकरीमा अझ मेरो आफ्नै मुन्दुमी भाषाबाट त चैथाङ म नागरिक पनि फेर्न सक्छु। यसलाई नाम संज्ञा मात्रै हो। मान्छे चाहिँ राजभक्त लिम्बू, तर राजभक्त होइन रहेछ त्यो। मरा त गणतन्त्र भक्त पो रहेछ। नाम चाहिँ ईश्वरमान, तर राक्षसमान पो रहेछ काम चाहिँ। यस कारणले नामले केही हुँदैन। नाम ठुलो कुरो होइन, काम हुनु पर्यो, नतिजा काम हुनु पर्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र बीचको बरु त्यो नामभन्दा पनि काम चाहिँ मैले खोजेको आदिवासी जनजाति 59 जनजातिको
59 विश्वविद्यालयको परिकल्पना किन आएन भन्ने चाहिँ हो मेरो चाहिँ भनाइ। त्यो जुनसुकै देश होस्, नेपालै होस्, मैले त भन्नु खोजेको लिम्बुवान होइन, त्यो बाहुनवानै होस्, नाममा केही छैन, म बाहुन प्रदेश होस् मेरो चाहिँ भनाइ, शेर्मा प्रदेश होस्, त्यो संज्ञाको पछि म दौडिने मान्छे होइन। जसले कर्म गर्छ त्यो अनुसारको धर्म नाम लाग्छ, संज्ञा हुन्छ। तर त्यहाँ मुन्धुम विश्वविद्यालय, लिम्बू विश्वविद्यालय, लिम्बुवानको पैतृक पहिचानलाई सम्बोधन गर्ने खालको क्रियाकलाप स्टेट गभर्मेन्टले या सेन्ट्रल गभर्मेन्टले त्यस किसिमको योजनाहरू प्रत्याभूत गरोस्, बाहुनवानै होस्। काम जम्मै यता मुन्धुमवान भइगयो। म चन्द्रमाको चन्द्र हो र, म त्यतिबाट बुढी ल्याउने कुमार हो र, चन्द्र कुमार अरे नाम लगाइहाल्यो। त्यसो भएको हुनाले नामको पछाडि दौडिनु भनेको त्यो सारभूत तत्त्व होइन। तपाईको विचारमा नेपाली समाजमा यी कुराहरू जबरजस्त ढङ्गले जसरी उठेको छ नि, क्षेत्रीय कुरा उठेको छ, जातीय कुरा उठेको छ, आर्यन र मङ्गोलको कुरा उठेको छ, गैर आर्य जाति क्षेत्रीय विषयले कता कता कतिपय विषयसँग यसरी जोडिएर आउँछ, विखण्डनसँग पनि कतिपय कुरा जोडिएर आएको छ। यो विषय उठ्नुको पछाडिको तपाईँको बुझाइ के, किन उठ्छ यो कुरा? सबै अज्ञानी अज्ञान हो। मैले पढेको त मानिसको जात मानिसै हो। केन्या मानव, पेकिङ मानव, जाभा मानव, ककेसन मानव, पृथ्वीमा 4 मानव, 4 जातिहरू, 8 अरब व्यस्त छौँ। पृथ्वी हाम्रो साझा घर हो। यो जन्मिने ठाउँ, हुर्किने ठाउँ र जाने ठाउँ यही हो। ईश्वर एउटै हो, मानिस एउटै हो। फरक पहिचान मात्रै फरक आयो। पहिचानको 7वटा बुँदा, भाषा, लिपि, संस्कार, धर्म, इतिहास, वेशभूषा र गरगहना, युनिले डिफाइन गरेको। तपाईँ सब गोराहरूको ड्रेसमा हुनुहुन्छ। अब तपाईँलाई मैले के भण्डारी भन्नु कि भण्डार बिनाको भन्नु? बडा त्यो म कहाँको यहाँ इन्डियनको सन्त जस्तो लुगा लगाएको छु। तक क्लब यो आत्मानन्द लिङ्गदेल, गुरु आत्मानन्द लिङ्गदेलको तपाईँ अनुयायी? म अनुयायी, उहाँको परम चेला। उहाँ नेपालमा सिद्धपुरुष, अहिले खप्तड बाबा र शिवपुरी बाबा पछिको अहिले जीवित उहाँ मात्रै हुनुहुन्छ। उहाँ चाहिँ सिद्धात्मा, देवात्मा, महात्मा, ज्ञानात्मा, मुक्तात्मा, पुण्यात्मा, सिद्ध पुरुष भनिन्छ। जो उहाँ पढेको मान्छे होइन, निरक्षर, स्कुल नपढेको। उहाँको स्कुल चाहिँ उहाँको बानीमा देवमाईको त्यो अडारमा मेरो विश्वविद्यालय त्यो हो भन्नुभएको छ। जसले बुद्धले बुद्धत्व प्राप्त गरे, बोधगयामा रुखुको मुनि गरे जस्तो उहाँ चाहिँ अडारमा हो। म घरिघरि मेरो गुरुलाई सम्झे त्यो अडारमा मेरो ध्यान पुग्छ। त्यसो भएको हुनाले नेपालीहरूको चरित्र जातिवादी, सम्प्रदायवादी, आफूवादी, मैहुवादी, गरिबवादी, धनीवादी भन्ने जुन शब्द चयनहरू छ, यो ज्ञानले स्वीकार गर्दैन। यो कहाँबाट सिर्जना भयो यो शब्दहरू चाहिँ? यो ज्ञानमा अथप्यो। अज्ञान, अज्ञानता भनेको भ्रम हो। भ्रम भनेको कन्फ्युजन हो। भ्रम नेपालको इतिहासमा अहिलेसम्म जातीय द्वन्द्व, जातीय लडाइँ भएको छैन, भएको छैन। अब अहिलेको चैतन्यशील होइन, चेतनशीलका मान्छेहरूमा अल्पविद्या भयङ्करी आएकोले यो भयङ्करको शब्दहरू अल्प विद्या भयङ्कर शब्द भयङ्कर आयो। भयङ्कर शब्द चयन गरेर आफू मैहुवादी भन्नेहरूको यो दृष्टान्त शब्द चयनहरू हुन्।
तपाईँ बाइबल, वेद, मुन्दुम, जेन्दावेस्ता, गुरु ग्रन्थ, त्रिपिटक, कुरान, पुराण, जुनसुकै ग्रन्थ पढ्नुहोस्, जातीय भेदभाव छैन। त्यसो भने विजाति को हो त? तपाईको क्वेसनले त्यसलाई इन्डिकेट गर्छ। विजाति भनेको बाख्रा र मृगको सम्भोग हुन्छ, बोका र मृगको सम्भोग हुन्छ, तर बच्चा काट्दैनन् हजुर। सिर्जना हुँदैन, विजात भयो। बिजात। कुखुरा र भाले र हाँसको यौन सम्पर्क हुन्छ, तर अन्डा काट्दैनन्, विजात भयो। घोडा र गधाको सम्भोग हुन्छ, तर बच्चा काट्दैन, विजात भयो। त्यो एउटा जातको होइन है, खबरदार। जातको म परिभाषा भन्दैछु। तर अमेरिकाको गोरा, भारतको ब्राह्मण, नेपालको क्षेत्री, जापानको जापानी, चीनको चाइनिज, अनि एउटा लिम्बूसँग मिसाइदिनुहोस् त, बुरुरु कतिवटा पाउँदो रहेछ। त्यस कारणले पुरुषको शुक्रकीट र महिलाको बिम्ब जब जैन गर्दा मिल्छ, त्यसलाई दुई जात अर्को जात भन्नु मिल्दैन। जातीय दमन, उत्पीडन, शोषण, साम्राज्यवाद, विस्तारवाद, अनेकवाद होला, त्यो राजनीतिको उत्कर्ष शासनका पद्धतिहरू हुन्। त्यो जातका विषय होइन। जस्तो चीनले 5 सालमा क्रान्ति टुङ्ग्याउँदा त्यहाँ जातीय थियो, सबभन्दा ठुलो सङ्घर्ष भएको छ। पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, महाभारतको युद्ध, रामायण कालमा जातीय युद्ध भएको हो त? शास्त्र अध्ययन गरौँ। यहाँ नेपालमा गणतन्त्र आउँदा जातीयले ल्याएको हो त? बाहुन पार्टीले ल्याएको हो, क्षेत्री पार्टीले ल्याएको, दमाई पार्टीले ल्याएको, लिम्बू पार्टीले ल्याएको हो र? गणतन्त्र राजतन्त्र नरुचाउने एक भए त्यो शक्तिले ल्यायो। त्यहाँ त 456 होइन, के छन्, सबै जाति छन्। त्यसो भएको हुनाले मानवको जात मानिस भएर सहिष्णुताको आधारमा, मेलमिलाप, सद्भावको आधारमा हाम्रो जाने ठाउँ स्वर्ग पनि एकै ठाउँ, दुईटा छैन है महाराज। जन्मिने द्वार पनि एकै ठाउँ नि, तपाईँ पनि आमाकै द्वारबाट, म पनि आमाकै। मानिसको जात मानिसमा मानिसै हो। त्यसको महत्त्व नबुझेर त शोषण, दमन, उत्पीडन गर्छ भने कुन पार्टी, कुन सरकारले गर्ने, त्यो सरकारको विरोध गरौँ न। त्यो त राजनीति उसको एउटा अलि फरक, यो काहीँ न काहीँ त्यो तपाईँ हामीले देख्ने मुहारसँग सम्बन्धित छ। नेप्टो नाक, चुच्चो नाक, चिम्सो आँखा, अलिक खुलेको अर्को खालको आँखा, दारी जुङ्गा एकदम 1-2वटा ज्याप्पै अर्को, कद अलि फरक, अनि हिन्दू अर्थात् आर्यन र मङ्गोलियन, यसरी व्याख्या गर्ने पक्षहरू छन्। के भन्नुहुन्छ तिनीहरूलाई तपाईँ? सृष्टिको ज्ञान नहुनेहरूको त्यो भनाइ हो। इलामको दानाबारीमा नेवारको बच्चा 2टा सेतो गोराहरू जन्मेर छक्क पर्यो। शुद्ध गोरा भएपछि अब गोरासँग मिसिएको पनि होइन त्यो महिला। अनि गोराहरूले हामी जस्तै छ, अब लान्छु भन्यो, मानेनन् बाउ आमा। कहिले लिम्बूहरू पनि कालो जन्मिएको छ। मेरो बाजे सत्याङ पनि कालो, यो नेवारको छोरा भन्थे। पञ्चदर लाउती पनि कालो हुनाले यो त कहाँ लिम्बूको छोरा भन्थ्यो। सृष्टि कसरी हुन्छ भन्ने कुरा सृष्टिको ज्ञान नभएकोहरूको त्यो सस्तो
लोकप्रियता हो। सृष्टि भनेको प्रकृति अनुसारको आकृति बन्छ। प्रकृति बुझ्नुभयो? पृथ्वी, आकाश, वायु, अग्नि र जल, यो पञ्च प्रकृतिलाई न्याचुरल भन्छ। प्रकृतिमा पञ्चधातु पञ्चतत्त्वले बनेको धातु त धेरैवटा छ, 9 धातु छ, 9 रङ छ। म प्रकृतिको कुरा गर्दैछु। नेचुरली इज नट चेन्जेबल। प्रकृति चेन्ज हुने चिज कसैले गराउन सक्ने तत्त्व होइन। तपाईँ आफै आमाले चन्द्रलोकमा यदि जन्माएको भए तपाईँ तर यो आकृति हुने थिएन, अलिक भिन्न हुने थियो। ठाउँ अनुसारको अहिले बल्ल बुझ्नुभयो। अब मेरो नातिनी अमेरिकामा जन्मिया छ, त्यसको जनातीहरू यता हाम्रो जस्तो अलिक नहुने भयो। त्यहाँको नेचुरल प्लेस र यहाँको भूमिको प्राकृतिक फरक हुनाले प्रकृति अनुसारको आकृति, आमाको दुध चुसेको आधारमा स्वभावको सृजना हुन्छ। जाँड मासु खाने अनेक क्रोधीको सन्तानको त्यही स्वभाव सरिराखेको हुन्छ आमाको दुधबाट। त्यो कारणले महापुरुषहरूले फाल्गुनन्द आत्मानन्दले आमाको दुध खाएनन्, पिएनन्। एउटाले महागुरुले कालो बाख्राको दुध, आत्मानन्द मेरो गुरुले चाहिँ कालो गाईको दुध। त्यो दुधमा शुद्धता हुन्छ। गाई र बाख्राले त मासु खाँदैनन्, रक्सी खाँदैनन्, भेटे पो खाँदैनन्। शुद्ध जडीबुटी, जल, जङ्गल, जमिन यस्तो जीवतहरूमा चाहिँ सेवन गरेको शुद्धता हुन्छ। त्यसो भएको हुनाले प्रकृति अनुसारको आकृतिले तपाईँ र मेरो भिन्न भएको हो। हिजो हाम्रो जन्मकालको कुरा, कहाँको ककेसियनको सृष्टि, कहाँको मनातेम्बे बेजिङको सृष्टि, हाम्रो सृष्टिका उकाली ओह्राली चौतारी भन्ज्याङ डाँडा काँडाहरूको प्रकृति भिन्न आकारको भयो। एउटा मकैको घोगा आधी छडाएर बारीमा हुर्काउनुहोस्, बाहिर छर्नुहोस्, आधी भित्र टपरामा, अनि त्यो 3 पाते 4 पाते भएपछि जोडाउनुहोस्। तपाईँ एउटैको सन्तान भनेर चिन्नु सक्नुहुन्न। एउटा पहेँलो हुन्छ, एउटा हरियो हुन्छ। डिफ्रेन्स के हो त? प्रकृति फरक पर्यो। एउटै मकैको दाना, एउटा डाइरेक्ट घाम, डाइरेक्ट पानी, डाइरेक्ट तल भूमिको मल जलबाट हुर्केको हावाहुरी बतासको हरियो, भित्र तपाईँले माटो लगेर टपरामा हुर्काएको मकै, पानी पनि तपाईँको अन्दाजले छरेको भरमा कुनामा, सूर्यको ज्योति पनि अप्रत्यक्ष भएको कुनामा जन्मेको पहेँलो। म सुब्बा पनि, म प्रधान पञ्च पनि। एउटा केटा, जवान केटा बाजेबाट दसैँको टिकाको दिन टिका लगाएर जमाएर यहाँ ल्याएर पहेँलो आएको, यता घरमा आइपुग्दा हरियो भरो ऊ आफै आत्तिँदै थियो। के भयो? यहाँ त हरियो भइसक्यो भन्थ्यो। उताबाट पहेँलो लगाएर अर्को ठाउँमा आइपुग्दा हरियो भइसक्यो। त्यसो भएको हुनाले त्यो भित्र प्रकृतिमा हुर्काएको पहेँलो जमारा चाहिँ बाहिर खुला आकाशमा आएपछि तुरुन्तै परिवर्तन भयो। मेरो आफ्नै कान्छा काकाको छोरा मलेसियामा 9-10 वर्ष गरेर यहाँ एकैचोटि आउँदा गोरो भएर आयो। अनि म त अलिक ज्ञान जान्ने, आफ्नो भाव भएको मान्छे, ठान्ने मान्छे, ए बेबी तिमी त एसी भएको बडो राम्रो ठाउँमा बसेछस् नि भनेको त। कसरी जान्नुभयो आन्दुम्बे भन्यो। कसरी जान्नुभयो बडा बाबु भन्यो। तेरीमा त्यति मलाई थाहा हुँदैन, तिम्रो गोरा मासु जम्मै यो सेतो हुँदै गयो। त्यो अझ 20 वर्ष 40 वर्ष बाद त्यो पुरै गोरै हुन्थ्यो। तपाईँको ककेसियन मानवहरू नै हो त अमेरिकाको गोराहरू। तपाईँले मानवशास्त्र सुन्नुभएको छ। यहू वंश नै हो त यहुदीहरू, उनीहरू गोरा छन्।
तपाईँ जस्ताको जस्तै हुनुहुन्छ। त्यसो भएको हुनाले प्रकृतिको आधारमा आकृति बनेको र आमाको दुधको चुसेर स्वभाव निर्माण भएको अवस्थाको मर्म नबुझेर अब अहिले चुच्चे बनाउँदा त रबरको बनाउँदा मेरो अहिले यहाँ लामो बनिहाल्छ, अथवा यो चाहिँ लामो यहाँ चाहिँ छेडेर तन्कै राख्दा यो लामो हुन्छ। अर्थात् प्रकृति, खानपान, आहार विहार यावत चिजले मानिसको बनोट, मानव बनोट अलिकति फरक यो वा त्यो खालको हुने भयो। योसँग अलिक जोडिने तपाईँले सुन्नुभएको छ कि छैन? खडे बाबा सुन्नुभएको छ इन्डियामा? सुनेको छु। उसले यो हातलाई ईश्वरलाई चढाइहाल्यो, अब यो त यतिकै त नहुने भयो, अनि यहाँ माथि डोरी बाँधेर माथि तन्काएर कति महिनामा त यो नझर्ने भइगयो, नसा तन्केको तनेको, अनि नामै खडे बाबा। त्यस कारणले एक्सनबाट रियाक्सन, रियाक्सनबाट ह्याबिट, ह्याबिटबाट क्यारेक्टर बन्छ, क्रियाबाट प्रतिक्रिया, प्रतिक्रियाबाट आदत, बानी, बानीबाट चरित्र बन्छ। सर्वमूलम चरित्रम। हाम्रो सृष्टिको 1,95,58,85,111 को जो दरमियान छ पञ्चाङ्ग पात्रोमा, एकचोटि फेरि दोहोऱ्याइदिनुहोस्। 1,95,58,120 वर्ष, 21 वर्ष। तपाईँ ज्योतिषी पनि हो नि? ज्योतिषबाट PhD गरे हो। नेपालमा पञ्चाङ्ग पात्रो निकाल्ने 7 वर्ष भयो। जनजातिको पहिलो व्यक्तित्व, तर यो जनजातिले बुझ्दैनन्, यो बाहुनको भन्छ। त्यो के भएको बताइदिनुहोस् त। जनजाति त्यो दिमागमा पर्दा लागेको, ड्याम्मै छोप्छ, देख्दैनन्। ज्ञान जति जम्मै बाहुनको, अज्ञान जति जम्मै यिनीहरूको। किनभने 27 नक्षत्र बाहुनको मात्रै हो त। चन्द्रमा उदाइराखेको छ, सूर्य बलिरहेछ, सौरमण्डल सबैको हो, त्यो बाहुनको भन्छ। के भनेको म त बुझ्दिनँ उनीहरूको भने। पातुरो बोल्दैछ भनेको आफ्नै भाषा, मुन्दुमी भाषा छ। हाम्रो मनासा भन्छौँ मानिसलाई, तपाईँ हामी मनासा, तपाईँ मनुष्य, कति नजिक रहेछ। हामी यो तपी, हाम्रो यो हाङसाम तपी भन्छ। तपी भने यस्तो ठाठाडो छ है भन्ने शब्द हो, तपाईँ त्यसलाई टोपी, सिओटी कोट अङ्ग्रेजीले ल्याएर लाउनु भएको छ। यो राम्रो ज्ञान जति अर्काको, नराम्रो जति चाहिँ आफ्नो भन्ने बुझाइ नै त्यो मूर्खै हो, मूर्खता हो। जहाँसम्म ब्राह्मणसँग प्रतियोगी गर्नुपर्छ भने प्रतिस्पर्धा गर्नु पाउँछ। प्रतिस्पर्धा गर्नुपर्छ भने 4 वेद, 111 स्मृति ग्रन्थ, 18 पुराण, असङ्ख्य संस्कृति, हिन्दी साहित्य, नेपाली साहित्यको उचाइसँग त्यसले आफ्नो भाषाबाट कम्पिटिसन गर्नु पर्यो कि परेन? आफू चाहिँ 1 देखि 100 सम्मै गर्न नजान्ने, लाखको हजारको कुरै छोडौँ, परेवादेखि औँसी पूर्णेसम्मै आफ्नो बात तिथि 15 तिथि नै नजान्ने, 7 बारको नामै नजान्ने, आफ्नो नाम सबै DK, BK, SK, किरण, कुमार, दुनियाँ ब्राह्मणको नाम चाहिँ धारण गर्ने, अनि बोल्ने ढाँचा चाहिँ त्यस्ता कुरूप बोल्ने। मैले अघि पनि यो अज्ञानको शिकार भाइ के पनि हुन सक्दैन। ज्ञान भनेको अक्षरको अन्तिम ज्ञान, यहाँदेखि तपाईँसँग अर्को अक्षर मलाई दिन सक्नुहुन्छ? त्यो भनेको पूर्णमद पूर्णमिदं पूर्णत पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय मेवावशिष्यते। त्यो सम्पूर्णता हो। सम्पूर्णमा अर्को अपूर्ण भन्ने पनि छैन। त्यो सम्पूर्ण ज्ञानलाई नै नलेज भनिन्छ, नन कम्युनिटी हो, त्यो निसम्प्रदाय हो। तपाईँले बाइबलबाट PhD गर्दा तपाईँ क्रिस्चियन हो त? तपाईँ मुन्दुमबाट PhD गर्दा तपाईँ
किराँती हो त? मैले पनि सिक्किममा बाहुनले लेखेको व्याकरण पढ्नुपर्छ। बाहुन व्याकरणाचार्यले लिम्बू व्याकरण लेखिदियो। म व्याकरण जान्दिनँ, अब पढ्नु पऱ्यो कि परेन? त्यसो भएको हुनाले बाहुन भनेको अपभ्रंश वर्ष हो, तपाईँलाई थाहै होला। बरहम, बको ब्राह्मण, बरहम को भनेको जोड्दा 108 वटा अक्षर हुन्छ। 108 भनेको 108 माला, 108 भनेको यो 27 नक्षत्र छ नि, अश्विनी भरणी कृतिका रोहिणी मृगशा आर्द्रा पुनः भन्छ 30 झैँ 27 नक्षत्र मसिनो नक्षत्रहरू छन् हाम्रो यो पृथ्वीको नजिकमा। त्यहाँबाट त्यो नक्षत्रको आधारमा राशि र नामकरण हामी गर्छौँ। त्यो नामकरण अहबाट चक्रा भनिन्छ। अहबाट चक्रामा 100 केही देखाउँदै हुनुहुन्छ तपाईँ? 108 वटा अक्षरहरू हुन्छ। 108 भनेको 27 नक्षत्र, 27 चौके 108 हुन्छ गुना गर्दा। 108 भनेको यो शून्य आकाश स्वर्गमा जाने 108 वटा स्वर्गको लिस्नुहरू छ भनेको। आत्मानन्द मेरो गुरु आफैले सार्वजनिकमा बोल्नु भएको छ, स्वर्गमा जाने 108 वटा। त्यसले हाम्रो मुन्दुमिली सवयहाङ भनिन्छ। ऊ 108 कै शब्द हो त। त्यसो भएको हुनाले स्वर्गमा जाने बाटोको द्वारको निर्माणक महापुरुष चाहिँ ब्राह्मण हो। अनि जसले ब्रह्मज्ञान जान्दछ त्यो ब्राह्मण हो। ब्राह्मण भनेको ज्ञान, मैले म लिम्बू ब्राह्मण हौँ भन्दा खोइ बाहुनहरूले नभनेको छैन नि त, सोध्नुहोस् त। म लिम्बू ब्राह्मण हौँ भन्दा हो तपाईँ लेख्न पाउनुहुन्छ। किनभने अहिलेसम्म काठमाडौँमा कुनै पनि ब्राह्मणसँग आत्मज्ञानबारे सिक्नु गएको छुइनँ। जसले ब्रह्मज्ञान जान्दछ त्यो ब्राह्मण हो। हाम्रो भाषाबाट त्यसलाई साम र साम्बुहाङ भनिन्छ। आफ्नो भाषामै छ, ग्रन्थै लेखेको छु। किराँथाङ साम्य ससी मुन्दुम, यो पालि लकडाउनले पुरा 300 पेजको हाम्रो मुन्दुममै मुन्दुम। अब त्यो मुन्दुम चाहिँ फाल्गुनानन्द मुन्दुम चाहिँ पटक्कै नजान्ने नआन्ने, अनि जाँड खायो, गाँड फुलायो, मासु खायो, आँसु झार्यो, अनि अर्कालाई आफू रातो भएपछि अर्काले रातो कुदृष्टि देख्ने जुन छ त्यो दृष्टिकोणहरू राजपुत्र देवपुत्र यदि उनीहरू हो भने दृष्टिकोण परिवर्तन गर्नुपर्छ। आफ्नो माग बारेको अवरोध हामी होइनौँ। मैले अघि भने मगर विश्वविद्यालय, राई विश्वविद्यालय, लिम्बू विश्वविद्यालय, चेपाङ विश्वविद्यालय, 59 जनजातिको 59 विश्वविद्यालय, महाविश्वविद्यालय र जनजातिहरूको किराँत धर्म शिवशङ्कर बोले, गजनाथ शम्भु, किराँतेश्वर महादेव एउटैको नाम विभिन्न रूपमा जो बुझिने र हिन्दू देवता आर्यन सनातनको देवताहरू त तात्विक फरक केही पनि छैन। तपाईँ विष्णु भन्नुहुन्छ, हामी थेवा भन्छौँ, त्यही हो, एउटैको नाम फरक पर्छ। तपाईँ लक्ष्मी भन्नुहुन्छ, हामी युमा भन्छौँ। तपाईँ बोजू थियो, मेरो पनि बोजू थियो त। त्यो नभए कहाँबाट आइन्थ्यो? हाम्रो कहीँ वंश टुटेको छैन, वंशानुगत नसलगत आएका छौँ। त्यसो भएको हुनाले एक खाले कतिपय जस्तो किराँतको कुरा हामी गर्छौँ, अब त्यसमा लिम्बूहरू र किराँतीहरू फरक हुन् कि एक हुन् भन्ने विषय कहीँ न कहीँ फेरि त्यो जाति विषय उठ्ने गर्छ। आर्य र गैर आर्य, हिन्दू गैर हिन्दूवादी, अनि आर्य र मङ्गोलियन हौँ हामी भन्ने विषय पनि हुन्छ। यसलाई चाहिँ कसरी हेर्नुपर्छ? यो के को लिम्बू भनेको धनु, आबु भनेको हान्यो, धनुर्धारी होइन, त्यसो होइन। लि भनेको धनु, आबु भनेको नि, वान भनेको नामकरण गर्नु। 8 अहिले पनि छँदैछ। भेदाप राज्यको 8 राजा र 10 सरदारहरूको बिचमा घनघोर युद्ध भयो। त्यो युद्ध
गर्नुभन्दा अगाडि शपथ ग्रहण दशरथको सन्तानले गरेको फेदेन यकमै हो। फेदिममै म त्यसको सन्तान पनि हुँ, हाम्रो गोत्रमा मिङ्सरा भन्छौँ। दशरथहरूले त्यो फेदेन गढीमा हाम्रो आफ्नो हात हतियारहरू, फेया भनेको फेजा अथवा धनुबाणहरू पुजेर 8 राजाहरूले हामीले बढ्ता अन्याय गरेकोले यिनीहरूको विरुद्ध लड्ने, लडाइँ गर्दा रणयुद्धबाट कोही पनि नभाग्ने, मरे त्यहीँ हामी जम्मै मर्ने शपथ गरेर युद्ध छेडे। युद्धमा ठुलो सङ्घर्ष भयो, जिते। दशरथले जितेपछि त्यही ठाउँमा भेला भएर यो राज्यको नाम के गर्ने? अब पहिले त फेदाप राज्य थियो, याकथुङ राज्य थियो। यो चाहिँ हामीले धनुबाण लडाइँले प्रयोग गरी जितेको ठाउँले लिआबु +1 लिम्बुवान गरौँ भनेर भने लिम्बुवान नामकरण 1400 शताब्दी भनेको लगभग 600 को अन्तरालमा नामकरण गरिएको लिम्बुवान हो। लिम्बुवान भनेको भूमिको नाम हो। अरुण पूर्व, टिस्टा पश्चिम, दार्जिलिङ सिक्किम भने जस्तो, इरान इजिप्ट भने जस्तो लिम्बुवान भूमिमा बस्ने दमैकामी क्षेत्री बाहुन गोरा मुस्लिम जम्मै लिम्बुवासी ठहरिन्छ। अरुण पूर्वको क्षेत्र, अरुण पूर्व। अनि अरुणदेखि पश्चिमको फेरि यो माझ किराँत क्षेत्र जो जसलाई पछिल्लो समयमा अरुण पश्चिम, यो साङ्गा पूर्वमा अरुण पश्चिम, लिखुखोला पूर्व, माझ किराँत माझमा पर्यो। त्यो खम्बुवान राईहरूको एउटा राजा खम्बुवाङले शासन गरेकोले यो मुलुकको नाम नि खम्बु गर, तिम्रो जम्मै खम्बुवाई भनेकोले खम्बुवान। अब लिखु खोला पश्चिम, यो साङ्गा पूर्व चाहिँ वल्लो किराँत, माझ किराँत, वल्लो किराँत। वल्लो किराँत यताको वल्लो किराँत, माझ किराँत, पल्लो किराँत बीचको नामकरण भएको हो। त्यो पनि भूमिको नाम हो। त्यसलाई संस्कृतमा लेखिएको छ जम्बूद्वीपे उत्तरखण्डे कैरात देशे पृथ्वीश किराँते नवैश किराँते वनेश किराँते जलैश किराँते चारै क्षेत्र किराँते। यस क्षेत्रको 4 धाम 4 क्षेत्र किराँतहरूको एकपटक ठुलो विशाल राज्य, एउटैको होइन, त्यो भित्र चाहिँ खण्ड खण्ड, जस्तो युरोपमा 28 कन्ट्री छ नि त, अहिले युरो डलर चलाउने जस्तो। जम्बूद्वीपे भारतवर्षे नेपाल देशी, बस त्यो चाहिँ पछाडि नेपाल देशी चाहिँ 1831 पछि नामकरण हो। 240 वर्षको नेपाल। नेपाल यो भाषा त हामीले बोलेको भाषा त नेपाली नै होइन नि, त्यसो भन्दा बुझ्दैन। हिजोस्तिसम्म पर्वते भाषा तपाईँले सुन्नुभएकै होला। अनि यो राई र लिम्बू बीचको भेद चाहिँ के? किनभने अनुहारले उस्तै, भाषामा केही भेद। अनि यो किराँत प्रदेशको कुरा गर्ने पनि रहे, लिम्बुवान प्रदेशको कुरा गर्ने पनि रहे, अझै फरक ढङ्गले बुझ्ने बुझाउने प्रयत्न पनि भयो। यो के हो? पर लिम्बूहरूले भूमिको नाममा लिम्बू पहिचान दिए। लिम्बुवान भूमिको बस्ने हामी लिम्बूहरू भन्नु थाले। माझ किराँतकोहरूले चाहिँ राई भनेको राया हो, राजा हो क्या। हामी चाहिँ राजवंश हौँ, राजाबाट राया, रायाबाट राई हौँ भन्नु थाले। त्यसकै अनुकरण गरेर लिम्बुवान पनि एकाले हाङ लेख्नु थाले। हाङ भनेको राजा, हाङ चन्द्रहाङ, के हाङ। अब त्यसलाई नेपाली गर्दा कृष्णराज, प्रेमराज, तपाईँको के अरे हरिराज, ईश्वरी राज नेपाली कृत पनि गरे, हाङ पनि चलाए। यता चाहिँ रायाबाट राई भए। यता पदबाट, राजपदबाट राई पहिचान डेभलप गरे। लिम्बूहरूले चाहिँ भूमिको नामबाट डेभलप गरे। कालान्तरमा मान्छे यो बेग्ले हुन् भन्ने चिन्तन भयो। तर योक्नेहाङको छोरा जेठा लोलिमहाङ लिम्बू भए कालान्तरमा।
खम्सो स्वाङको सन्तानहरू कालान्तरमा खम्बु राई भए। यो एउटैको सन्तान करिब 50-60 पुस्तादेखि माथि गएको छैन। त्यसो भएको हुनाले अब तपाईको एउटैको सन्तान त सेती पढेर काली पढेल भएको छैन नि त। एउटैको सन्तान एउटैको गोत्र तपाईको कौडिनेको कति थर भइसके। त्यस्तै एउटैको सन्तान ठाउँ गुणको भेष, घटना, कारण, भूगोल, राजनीति, द्योनीति अनेक कारणले विभिन्न संज्ञा उपसंज्ञाहरू शाखा प्रशाखाको नामधारी भए पनि अन्ततगत ब्लड चेक गर्दा डिएनए ले एउटैको सन्तान हो। राई र लिम्बूलाई एउटैको सन्तान त्यो पनि लामो भएको छैन सन्तान, एकदम सबै सारा नजिकमा चाहिँ। त्यसो भएको हुनाले त्यो बुझाइले मैले भन्ने गरेको छु। पहिले मानव शास्त्र अध्ययन गर्नुहोस्, 2 नम्बरमा मानव सभ्यता शास्त्र अध्ययन गर्नुहोस्, अनि 3 नम्बरमा यो भाषा विज्ञान, हाम्रो भाषा विज्ञान अध्ययन गर्नुहोस्। त्यसपछि लिपि विज्ञान अध्ययन गर्नुहोस्। उसको लिपि पनि यही, हाम्रो पनि यही, अनि बेग्लै भएर भयो। तपाईँको इन्डियन ककेसियनहरू जम्मै बेग्लै जाति भनेर तपाईँ धर पाउनुहुन्छ र। त्यसो भएको हुनाले उनीहरू मुन्दुम, हामी मुन्दुम, त्यो त मनुष्य र मान्छे भने जस्तै त हो नि। उच्चारण प्रोनाउन्सिएसनको फरक भनेको त्यो बोल्दै लाँदा। अनि यो सेता मगुराली भन्छ नि त, शेर्पा, तामाङ, मगर, गुरुङ, राई, लिम्बू, अलिकति चिम्सो आँखा, अलिकति थेप्चो नाक, यो र यो बिचको चाहिँ भेद के पाउनुहुन्छ तपाईँ एज अ जातीय? सेता मगुराली शब्द चाहिँ पद्मशर लाउती गृहमन्त्री हुँदा माइनस गर्नुलाई ब्राह्मण जालबाटै भएको भन्नुहुन्थ्यो। ब्राह्मण जालकै उपज हो। शब्द चयन गर्ने जो बाटो त्यसले त तातो गराउँछ त, अरूले त जानेको भए पो। अनि यो सेता मगुरालीको नाइकेबाट गृहमन्त्रीबाट झारे नि त, सञ्चार मन्त्री कि प्रशासन मन्त्रीमा झाडे। म त्यो बेला उहाँकै अनुकूलमा छु। यो थरथरीको जोडाएको त्यो मेरा बाकासको नाम लुक सेभे दहज भनेर 14 अञ्चलको नाम, रामेको बिहान जसै गधाउ भने जस्तो कण्ठ पार्नलाई एकाक्षरी शब्द सजिलोको लागि हामी नगरलाई आचम्बरा वृषम बुकेसु भन्छौँ नि। त्यस्तो सर्ट नेम छोटो थरीहरूको हो। अब शेर्पा तामाङ भने पनि जातभित्र पर्दैन, थर न हो। थर भनेको थाकथलो, बाट थर। तपाईँको आर्यनको गोत्र थर सगोत्री हेर्नु भएकै होला। थाकथलो, नयाँ पानी जन्मने न्यौपाने, पौडी तरेर जाने पौडेल। उयो हाम्रो पनि तल अरालो 8 राजा 10 राजाको युद्धमा अरालो दौडिने लोकताम दौडिने भन्थ्यो। लाभा ओतेल गएको जुली रातमा जन्मेको लाओती, जुली रातमा जन्मेको नि त पदसँग लाउथेहरू। म खेसीबानी केसेसे बोके पुस्रे तारामाथि जन्मेको बेला मैले जन्माएको भने शेरमा। अनि आङदेम्बे, आङिन्देम, आङ भनेको सल्लाह समातेर जन्माएको आङदेम्बे। इवा त्यो हाम्रो विक्रम इवा छ नि कवि, भाले डाकमा जन्मेको। कुगे नाम झुल्के घाम। यो कति बेला जन्माइस् भनेर सोध्यो आमाले, कुगे नाम। जातमा केही छैन, यो सबै मानव जाति छ, बस यसरी बुझ्नु पर्यो। त्यसो भएको हुनाले सेता मगुराली, हामी विद्यार्थी हुँदा लिम्बू चितुवा किरा भन्थ्यो मेरो विद्यार्थीहरूले, हामी छेमुगु भन्थ्यौँ। त्यसरी एक अर्कालाई माइनस प्लस गर्ने थर थाथलो गोत्र के को नाममा चुच्चे र बुच्चे, लम्चे र छोटे, सेता र गोराको यो 21औं शताब्दीमा अब लडाइँ होइन। अबको लडाइँ दर्शनशास्त्रको हो, विज्ञानको हो। ज्ञान तपाईँसँग पनि छ, मसँग पनि छ, तर कसको सर्वश्रेष्ठ तपाईँलाई थाहा होला। मैले पढेँ 10 चिम्टीको 1 मुठी, 10 मुठीको 1 माना, 8 मानाको 1 पाथी, 20 पाथीको 1 मुरी। तपाईँले पनि पढ्नुभयो होला सायद। निश्चय नै मैले पढेको हुँ। निश्चय नै। त्यो बेला हाम्रो यो मिटर लिटर सिटर थियो त।
ज्ञानमा पश्चिमीहरूले जिते, उनीहरूकै हामीले बटाबट अनुयायी हुन थाल्यो। वैज्ञानिकरण गऱ्यौँ आफ्नो थ्योरीलाई। वैज्ञानिकरण हुन्छ ओ तपाईँको धोती लगाएर बस्नु पर्ने, यी सुट लगाएर बडो गोराको पोसा लगाएर बस्नु भएको छ, किन पाउनुहुन्न? त्यहाँबाट तपाईँको सुटेड बुटेड, तपाईँको सुन्दरता चमक व्यक्तित्वले मानिसको पोसाकलाई उजागर गर्छ, पाइन्छ नि। त्यसले अबको 21औं शताब्दीको चन्द्रलोक होइन, मङ्गललोक होइन, संसारको सबै लोक यो सूर्यको किरणको अन्त्यपछि अल्बर्ट आइन्स्टाइनको EMCले नै जान सक्दैन भनेर अर्को विकल्पमा शङ्का गरेको थियो भने अबको यो सौरमण्डल 7,500 यस्तो सौरमण्डल 7,500 नासाले बनिसकेको अवस्था। हाम्रै आत्मानन्द गुरुले यो सूर्य जस्तो 8 ताराले घेरेको अर्को सूर्य अनुसन्धान गरेर भनिसक्नु भएको अवस्थामा यस्तो एउटा सौर परिवार, विश्व ब्रह्माण्डलाई एक परिवार देख्ने ज्ञान, विज्ञान र ज्ञानको युगमा तपाईँको अनुहार, तपाईँको नाक, तपाईँको आँखा देखेर मरिसिने, मेरो यहाँ आँखा फुट्दा तपाईँको आँखा चाहिँ यहाँ लाग्नु हुने, म यहाँ मर्ने बेलामा बाहुनको खुन चाहिँ यहाँ लाएर बाँच्नु हुने, दमैनी कमीसँग सम्भोग गरेर बच्चा काट्नु मजा काट्नु चाहिँ हुने। अब त्यसलाई आकृति प्रकृतिको भरमा, ड्रेसको भरमा, भाषाको भरमाको अब कोही वैचारिक युद्ध होइन। अबको युद्ध फिलोसफीको युद्ध हो। पोलिटिकल फिलोसफी, रिजनल फिलोसफी, दुईटा, राजनीतिक दर्शन र आध्यात्मिक धार्मिक दर्शन, यो दुईटामा पनि कम्पिटिसनमा थियो, दुईटै फेल होइन। तपाईँको धर्म राम्रो कि त्यसलाई मेरो धर्मको ज्ञानले उछिन्छ भन्ने हाम्रो चाहिँ दौडको मात्रै हो। यसमा पनि खुट्टा तानातानको कुरा आउँदैन, फ्री कम्पिटिसन। जसको विज्ञान सिद्ध हुन्छ त्यो अगाडि बढ्छ। नेपाल जस्तो देशमा एसियन देशमा हामी चीनको कुरा नगरौँ, भारतको उनीहरू केही ढङ्गले अगाडि बढ्ने प्रयास गरेका छन्। नेपाल जस्तो देशमा चाहिँ के को लडाइँ, के को द्वन्द्व देख्नुहुन्छ? यो विचारको लडाइँ होइन, यो के हो? यो चाहिँ अबुझ, अज्ञान, अन्जान, जातिवादी दृष्टिकोण बढ्ता हावी भएको। कसले गराएको यो? यो आफ्नै बुद्धिले, कुबुद्धिले। मैले अहिलेसम्म ब्राह्मणको विरोध गरेको तपाईँले सुन्नुभएको छ? त्यहाँबाट त सिकी पो राखेको छु त। यो ब्राह्मणमा मैले नजानेको भए यो पञ्चाङ्ग पात्र निकाल्थेँ। अब ब्राह्मण नसिकेको यसले नेपाली र अङ्ग्रेजीमा म अनुवाद गर्न सक्छु, मेरै मुन्दुम। अब मैले विश्वविद्यालय बनाउँदा बाहुनले पाठ्यक्रम तयारीको मध्यनजर के अरे स्रोत राखेर मेरो मुन्दुममा पाठ्यक्रम मैले सेट गर्नुपर्छ कि पर्दैन? कहीँ मुन्दुम विश्वविद्यालय छ? छैन। पनि त संस्कृत विश्वविद्यालय र हिन्दू विश्वविद्यालय, अङ्ग्रेजी विश्वविद्यालयहरू त जो छ त्यहाँबाट त हो त। यहाँ टेलर मास्टर छैन भने मैले लिम्बू मास्टर कहाँ खोज्ने? जो छ त्यसबाट सिलाउँछु नि, पोसाक त मेरो हो। जसले जान्दछ त्योबाट सिक्छु। बक्सर जान्दछ बक्सर उसैबाट सिक्छु, दमै हो कि बाहुन। जसले जो विषय जान्दछ, त्यसमा यिनीहरूले कम्प्युटर कोबाट जानेको? अहिले मोबाइल फेसबुक कसले सिकायो? यिनीहरूले जन्माएको हो त। प्रविधि अबको चाहिँ पोलिटिकल फिलोसफी रङ राइट, रिजनल फिलोसफी रङ राइट, विद्या राजनीतिक दर्शन लेफ्ट ब्रेन, जो भौतिकीय हो, जसले शासन प्रशासन र अनुशासन गर्छ, त्यो राजविद्या हो, पोलिटिकल साइन्स। अब त्यो विद्या दाहिने गोलार्ध दायाँ मस्तिष्क हो, जो अध्यात्म हो, जसले आफूले आफूलाई शासन गर्छ। दाहिने र देब्रे दुवै चल्नु पर्यो। त्यो चाहिँ हल्लारे के अरे खप्तर बाबुको शब्दमा दायाँ गोलार्ध, बायाँ गोलार्ध। अहिलेको चलनचल्तीमा बोल्ने राइट ब्रेन, लेफ्ट ब्रेन। राइट ब्रेन दीक्षा हो, दी भनेको पशुत्व, छा भनेको छेदन गर्ने। हामी मानवमा हुने पशुत्व गुणलाई छेदन गर्ने दीक्षा ग्रहण गर्नुपर्छ गुरुकुलबाट।
लेफ्ट ब्रेन शिक्षा, सी भनेको अज्ञान, छ्या भनेको छेदन गराउने शिक्षा। शिक्षा भौतिक हो, त्यो स्कुलबाट। गुरुकुल र स्कुल यो दुइटैमा स्कुल मात्रै भयो यिनीहरूको जनजातिको, गुरुकुल नभएर। मेरो चाहिँ गुरुकुल पनि भयो। मैले अघि नै भने 21 वर्ष लाग्यो अरे मलाई मान्छे बनाउनु। म आफू भयङ्कर बाटो थान्थेँ। अञ्चल सभापति युवक संगठन मण्डलले घोडा चढेर बन्दुक लिएर गोड्डो चारजना अगाडि म जति 49 को त टेबल ठकाएर गर्ने हामी नै हो। युवक संगठनको अञ्चल सभापति जोस अहङ्कार सबै थियो, जम्मै थियो। ठोक्नु पनि हो, केहीलाई ठोक्नु पनि हो। यति आफू ठुलो थान्थे। गुरुले एकपटक प्रवचनमा चन्द्रकुमारलाई मान्छे बनाउनु 21 वर्ष लाग्यो अरे गुरुलाई, गुरुकुललाई। विशाल जनसमारोहमा देवबानी गर्ने क्रममा बोल्नुभएको। मैले त स्वीकारेँ। अहो भर्खर मात्रै मान्छे हुनुलाई यति साह्रो रहेछ। मानिस हुनुलाई यो चेतनालाई चैतन्यमा पुर्याउनु पर्छ। मन, बुद्धि, चेतना, चैतन्य, आत्मालाई परमात्मामा पुर्याउने ज्ञान आफू ब्रेनमा, मन मस्तिष्कमा, जो चाहिँ 72 अरब हाम्रो यो ब्रेन दायाँ र बायाँ ब्रेनको जोडी छ, त्यसलाई उजागर गर्नु को एउटा सन्दर्भ यतातिर नभएर वान साइडेड भयो। चेतनालाई चैतन्यमा परिणत गर्न नसकेको अवस्था। स्कुल छ, गुरुकुल छैन। गुरुकुल शिक्षा छ, मभन्दा पढे लेखेको छन्, कहाँ इङ्ग्लिस पनि बटर बोल्छन्, हिन्दी बोल्छन्, बेङ्गोली बोल्छन्, के बोल्छन्। निकै बाठाहरू छ त्यसो बेला। तर संज्ञा लोकतान्त्रिक त हाम्रो जातीय समस्या मुख मात्रै छ। मुन्धुम दिँदाखेरि माडौँ मान्तु छैन के हो भन्छ। आफ्नो मुन्धुमलाई जान्दैन। त्यही कारणले सायद उनीहरूले दृष्टिदोष भन्छन्। दृष्टि म त यो आफ्नो परम्परा, मूल्य, मान्यता, जातीय क्षेत्रीय पहिचानको कुरा गर्छन् नि, यसरी अलि त्योभन्दा माथि उठ्दा फेरि त्यो पूर्वजहरूले, पुर्खाहरूले स्थापित गरेको मान्यताहरू समाप्त हुन्छ भन्ने चिन्ता जाहेर गर्ने पनि छन् नि त। फेरि होइन, त्यो चाहिँ पहिचान। पहिलेको जमानामा राज्य सत्ता कब्जा गरेपछि उसको सम्पूर्ण खोसिन्थ्यो, ब्रह्मलुट गर्थ्यो, पहिचानको सबै बुँदामा ठप्प गरिन्थ्यो। यो 21औं शताब्दीमा त अहिले राज्य जित्ने हार्ने युद्ध छँदैछ, त्यो राजनीतिक पाटो हो। तर मान्छेको पहिचानको त संरक्षण पो गर्न थालिरहेछन् त। जस्तो विश्व मानव अधिकार UN बोलिराखेको छ। अहिले कोरोनाकोले त्यस्तो संयुक्त स्वास्थ्य विश्व सङ्घ बोलिराखेको छ। मानवीय अधिकार, मानवीय शाश्वत, त्यो एउटा किरा फटेङ्ग्राले आफ्नो भाषाबाट कराइरहने, बोलिरहने स्वतन्त्रता दिनुपर्छ। त मान्छेको पहिचानको साथ बुँदा नभएको भए 59 जनजाति महासङ्घ कहाँबाट स्थापना हुन्थ्यो? यिनीहरूले गरे हो त, गिरिजाबाबुको प्रधानमन्त्री कालमा होइन। अहिले पनि नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रधान गभर्मेन्टको पैसा खाएर बसिराखेका छन्। त्यो आफूले गरे हो त। त्यस कारणले राज्य आफै लगाएकै 10औं वर्ष भइसक्यो। तर त्यसैको माध्यमबाट अगाडि बढ्ने चाहिँ पर छोडेर त्यसलाई पनि बिर्से। तपाईँको यी सन्दर्भ जोडौँ न, मङ्गोलियन त्यो संस्थासँग आबद्धै छैन। के भनेको यो मङ्गोलियन हामी भन्छन् नि। मैले जानेको त दुईटामा त्यस्तै, एउटा मङ्गोल मुलुक छ माथि, मङ्गोलियन, यहाँदेखि तिब्बत, त्रिपिष्ट पनि भन्छ। तिब्बतदेखि माथि चीन, चीनदेखि मङ्गोलदेखि माथि रुस, रुसदेखि माथि उत्तरी ध्रुव। म चाहिँ खगोल र भूगोलको ज्ञाता हुनाले पनि। अब अर्को मङ्गल ग्रह, दुईटा मात्रै मङ्गोल, एउटा मङ्गल ग्रह छ, अर्को मङ्गोलियन देश छ। मङ्गोलियन भन्ने यहाँ होइन। यो शब्द चाहिँ नै गलत छ तपाईँको भनाइ। होइन, यसो
त्यो मङ्गल ग्रहबाट जस्तै राता पिरा, मङ्गल त रातो छ नासाले भनिसक्यो हुनाले त्यो जस्तो म छुन्यो मेरो अनुहार भने जस्तो त्यहाँको राता पिरानाले त्यहाँको वासीहरूले मङ्गोलियन नाम गर्न सके होला। चीनबाट फैलाउट उनीहरूले चीन बनाए होला। त्रिपिष्टक बनेको ब्रह्मपुत्र, सिन्धु नदी र गङ्गा नदी, तीनटा नदीको मुहानको कैलाशलाई त्रिपिष्टकबाट तिब्बत बनायो होला। त्यो त पहिचानको एउटा वर्ण वर्ग मात्रै त हो नि। पहिचान त 59 जनजाति त यहीँ भइसक्यो। तपाईँको हिन्दू धर्मकै 168वटा त सम्प्रदायहरू नै छ, क्रिस्चियनकै 3टा छ, बुद्धको 5वटा छ, महायान, हियान, तन्त्रयान, वज्रयान, सहजयान, तपाईँको रोमन क्याथोलिक के अरे, अर्को अर्थोडक्स, अर्को के अरे रोमन क्याथोलिक्स, अर्थोडक्स र अर्को के हो, 3टा छ सम्प्रदाय। त्यस्तै एउटा जीवका सन्तानहरूको मङ्गोलियन, चाइनिजियन, कोरियन, ताइवान, जापानिजन, किराँतियन, तपाईँको थारुवान, लिम्बुवान, खम्बुवान, मगरवान भन्ने एउटा वर्णलाई, एउटा वर्ण, एउटा हाँगालाई मूल भन्नु मिल्छ? यो मेरो हात मूल हो त हजुर? एउटा हाँगा एक वर्ण मात्रै हो नि, अर्को खुट्टा चाहिँ मूल हो त? त्यसै पनि जीवनको मूल के हो त? जीवनको मूल त आत्मा हो, त्यो मूल हिँडेपछि जान्छ। त्यस कारणले मूल भनेको त्यो मूलको जनसङ्ख्यामा सबभन्दा कुन जातिको सङ्ख्या बेसी गणनामा आयो त्यो पो मूल हुन्छ त। अनि यहाँ हामी नेपालीले अब विश्वको सबै मान्छेले अमेरिकामा जम्मै भरिन्छौँ गोरा चाहिँ 1000 मात्रै भने त्यो गोरा मूल भन्नु मिलेन नि। मूल भनेको मूल खम्बा जसको जनघनत्व, जसको वर्चस्व छ, बस त्यो पो मूल त। जस्तो हामीलाई बाउआमालाई मूल भन्छौँ नि। नेपालको सन्दर्भमा के कसलाई मूल मान्ने? नेपालको सन्दर्भमा त अहिले त नेपाली मूलका भइहाल्यो। हाम्रो पहिचान नेपाली हो। यी तपाईँ र मैले नेपाली भाषाबाट विचार, नेपाली भाषामा एकदम ठिक। अब तपाईँसँग म कार्यक्रमको ठिक अन्त्यमा आएँ। तपाईँको यहाँ सेतो टिका, सेतो पहिरन अनि सूर्य अङ्कित तपाईँको एउटा मैले ओम छ कि त्यहाँ, ओम ठिक हाम्रोबाट। अनि यो झन्डा पनि तपाईँ, अनि माला पहिरन छ तपाईँको, सेतो छ, दारी कपाल पुरा तपाईँको एउटा सृष्टिकर्ताले जुन ढङ्गले सृष्टि भयो त्यसको निरन्तरताको जस्तो देखा पर्छ। यो समग्र यो सन्देश तपाईँ के प्रवाह गर्न खोजिरहनु भएको छ? र ओमकार परिवारको कुरा गर्छन् अघि, हिन्दू, बौद्ध, सिख, जैन, प्रकृति पूजक, किराँतहरूको यो विषयको एकदम संक्षिप्तमा बताइदिनुहोस् त। म अहिंसावादी भएको हुनाले, मानववादी भएको हुनाले राष्ट्रपति र तल घुस ओर्ने घुपति के अरे च्यामेसम्मलाई पनि हजुरै भन्छु, सबैलाई हजुर महाराज भन्छु। मेरो घरमा भान्से पकाउने नोकर चाकर बन्छन्, तर महारानी भन्छु, किन मबाट भेद छैन, समान देखिन्छ। मेरो दृष्टिकोण समान छ। जसको ज्ञान दिन्छ त्यसको लिन्छु। कुकुरले पनि राम्रो ज्ञान मान्छेमा दियो भने लिन्छु। चराले, अब कुकुरको सुँग्ने शक्ति बढी हुन्छ अरूको तुलना। कहिले कहिले यो चन्द्रकुमार अनौठो छ भन्छन् कोनी, किनभने श्रीमतीलाई कुट्ने लिम्बर बेसी म चाहिँ माफ माग्छु। रिसायो भने रिसायो, म कालो भयो यहाँ टेउने सेवाहरू माफ देऊ है ल, कि ढोगौँ भनेर खुट्टामा ढोग्न खोज्दा ऊ मुसुक्क हाँसिहाल्छ। मेरो बुढी श्रीमती समयमा थियो, लग्यो अर्काकोमा गएर पहिला गइगयो,
त्यो बेला पहिले त जार काट्ने जार काट्ने मैले चाहिँ त्यो ससुराली आउँदा मेरा घरमा ल्याएर मेजमान दिएको छु। गएको श्रीमतीलाई, गएको श्रीमती लानेलाई। अनि 11 वर्षमा त्यो माइत दया जागृत पनि भयो। अचम्मको छ अब मेरो चाहिँ चरित्र यो, अब यो खराब के हो। अहिले छँदैछ मेरो श्रीमती नि, उनी 11 वर्षमा आई। 11 वर्षमा आएपछि तपाईँसँगै बस्छु भन्यो। ए पहिलेको फेरि छोड्नु भयो उहाँले? किन भने मेरो त अरू छोराछोरी श्रीमती छ, मलाई त्यति टाढो लगेर धनी त धनी हो, तल मलाई सौता ल्याइदियो एउटा नेवार्नी भने। फेरि सौता ल्याइदियो र त्यति लामो अर्काको बुढी लगेर मलाई सौता ल्याइले यसको बदला लिन्छु, तपाईँसँगै बस्छु। हो ल जाउँ भनेर सरासा घरमा ल्याएको छु र अहिले पनि 2 छन्। अरूहरूले लिम्बूहरूले राईहरूले च्यान भत्काएर के बनाएको छन्, मैले चाहिँ लिम्बूको च्यान दर्ता गरेको छु, तिरी राखेको छु। अरू लिम्बूहरू चाहिँ छोरी चिलालाई बेचेर मूल्य लिन्छन्, गाई बाख्रा बेचे जस्तो। मैले चाहिँ सार्वजनिक रूपमा गुरुको रमने बोलेको छु, म छोरा सरह हरेक छोरीलाई अंश वंश बराबर गरिदिन्छु है। त्यस कारणले छोरीले सुन धेरै खोज्ने होइन, गहना म दिँदिनँ है, खबरदार। छोरालाई पनि 1.5 तोलाको दर दिए बिहामा, छोरीलाई पनि यति मात्रै बराबर, अंश वंश पनि बराबर दिने। त्यो नदिँदा त हुँदैन। म अब धनीपुर जा उनीहरूको नाममा बाँड्दैछु। हामी बुढाबुढी 3 जनाको नराख्ने। त्यसो भएको हुनाले त्यस्तो एउटा त्याग भावना। अब त्यो मन्दिर उद्घाटन गरेर मध्यरातमा यो केस जम्मै खौरेर सन्यास हुँदैछु। मध्यरा कहिले? यो मन्दिर मेरो किराँतेश्वर आत्मा पवित्र मङहिम मन्दिरबाट गुरुको हातबाट यो छुनु लाउँछु केस काट्नु र अरूलाई खौराएर। त्यसपछि यो 51 साल आमा खसेदेखि मैले पाल्या छुइनँ। अहिले कति भयो? 77मा गर्नु 37 वर्ष भयो क्यारे। यो कपाल जस्ता जस्तै छ। त्यो मध्यरातमा ब्रह्म मुहुर्तमा काटेर यो तेरो मेरो धन सम्पत्ति पद प्रतिष्ठा मान मर्यादा सबैसँग त्याग गरेर उनी परको आत्मा, पर प्लस आत्मा इजिकल टु परमात्मा, हाङसम शम्भुहाङ भन्छौँ हामी, परमात्मामा ब्रह्मलीन हुने बाटोको सङ्केतहरू हो यिनीहरू चाहिँ। तपाईँको इच्छा यो चाहिँ सङ्केतहरू मैले अलिअलि इसारा दिनु थालेँ। यहाँ महागुरुको लकेट लगाएँ। यहाँ हाम्रो तपाईँले अघि ओम भन्नुहुन्थ्यो, हाम्रो भाषामा त्यसलाई ओत भन्छौँ। ओत ओम कसैको पेवा होइन। त्यसो नै बुद्धहरूले ओम मणि पदमै भन्छन् त। त्यो मरा बुद्धहरूले कहाँ कसले अधिकार दियो? हिन्दूले खोसाउनु पर्थ्यो। ओम भनेको अकार उकार मकार 3 शब्द इजिकल टु ओम। त्यो मन्त्र पनि होइन, तन्त्र पनि होइन, जन्त्र पनि होइन, यन्त्र पनि होइन। त्यो निराकार यो जुन छ नि सूर्यमाथि, सूर्यको किरण छरे जस्तो त्यसलाई एउटै शब्दमा तपाईँले हामीले बोल्नु पर्दा चाहिँ मैले बोल्दा ओत उज्यालो सूर्यको शक्तिशाली किरण कति करोडदेखि बल्दै आएको छ र अब कति करोड 5 अरबमा त यो जान्छ भनिएको छ। पृथ्वी अब 1 अरब 5 करोडमा जान्छ भनिएको छ। अब यो ओत सूर्यको किरणलाई एउटै शब्दले त्यो सम्बोधन गर्ने, त्यो तपाईँको शब्दमा सन्देश सूचक। तपाईँसँग अब मेरोमा ओत। यहाँसँग म कुरा अरू गर्न चाहन्थेँ, मसँग समय अब बाँकी रहेन। यो के तपाईँले के देखाउनु खोज्नु? त्यस कारणले यो सूर्य अङ्कित सूर्यको किरणभित्र हाम्रो ओत लेखेको छ। अघि मैले मुखले व्याख्या गरेँ, यहाँ तपाईँ चाहिँ यो चाहिँ किराँत धर्मको धार्मिक झन्डा हो। यो सूर्यको वर्चस्व भएको सूर्यको किरण जतिसम्म यो ब्रह्माण्डमा फैलिएको, यो मानिस मात्रै होइन, पशु पन्छी मात्रै होइन, यो आकाशको सम्पूर्ण ब्रह्माको अन्डा ब्रह्माण्ड, ब्रह्म प्लस अन्डा इजिकल टु ब्रह्माण्ड, ब्रह्माण्डमा जति पनि छन् तारागणहरू त्यो जम्मैको हाम्रो चाहिँ एक परिवार हो भन्ने यसको चाहिँ सङ्केत हो। हस्,
यहाँसँग म अरू पनि कुरा गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो। धन्यवाद छ है यहाँ। खुसी लाग्यो, दिमागमै नआएकोहरू सोध्नु भयो। बहुत धेरै क्वेसन गर्ने धन्यवाद छ यहाँलाई। क्षमताको धन्यवाद। विकास हस्, भएको हस्, धन्यवाद हस्। छ। सेवा आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर चन्द्रकुमार शर्मा, मुन्दुमविद। हामीले प्राचीन परम्परा, मूल्य र मान्यतासँग सम्बन्धित कतिपय विषयलाई उठान गर्ने प्रयास गऱ्यौँ। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।